इंद्रेणी गरौँला नि दोरीको कुरा भिरकुटीमा आउनुहोस् है हजुर कान्छी होइ कान्छी। हे खाएर कसम खाछैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो। तिम्रो र मेरो मायाको कुरा काटेरै जल्छन् मान्छे, काटेरै जल्छन् मान्छे। ए कुनै वर्ष कुनै दिन महिनामा मुख देखाउ नै लाज लाग्थ्यो ऐनामा बेसी झरेको। ए मुलखोलीमा ल्याउ लाग्यो खेतबारीमा सुक्खा, कसले सम्झ्यो आज मलाई बारुकीले कुक्का। उही खोलीमा पानी सिमसिम पानी पछ्यौरे भिजायो, फेरि उनकै मायाले भिजायो। म त भइगई माछा जसो सुवा भइगई ताल, सुवा भइगई ताल। 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नु पर्छ बाबुआमाले औँला गानी गानी जोगाउनै गाह्रो। फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो। लाहुरबाट लाहुरे आयो बोकाएर भारी, लाहुरबाट लाहुरे आयो बोकाएर भारी। अरूलाई चकलेट बिस्कुट मलाई रहेछ सारी। चैते दशैं आएको छ, टीका लगाइदिन्छु। तिमीले यदि मान्छौ भने आजै भगाइ। Oh my God! दर्शकवृन्द, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले सदाझैँ यस वर्ष पनि नेपालमा दोहोरी गीतको वैभवतालाई बचाउनको लागि र यो क्षेत्रको विस्तार र प्रवर्धनका लागि राष्ट्रिय रूपमा नै दोहोरी गीत प्रतियोगिता यो वर्ष पनि आयोजना गरेको छ। 4थो राष्ट्रिय अर्ना दोहोरी गीत रनिङ सिल्ड प्रतियोगिता 2074 चैत्र 13 देखि 17 गतिसम्म भिरकुटी मण्डपमा भव्य रूपमा सफल पार्नका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यतिखेर अत्यन्तै व्यग्र रूपमा जुटिरहेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष तथा लोकप्रिय कलाकार बद्री पङ्गेनज्यूलाई म यसका बारेमा केही छोटो जानकारी राख्दछु। अर्ना 4थो राष्ट्रिय दोहोरी गीत प्रतियोगिता, यहाँलाई स्वागत छ। धन्यवाद छ कृष्ण कणेलज्यू। तपाईँ त हाम्रो प्रतिष्ठानको प्रदेश नम्बर 6 को संयोजक पनि हुनुहुन्छ र अत्यन्तै अहिलेको सक्रिय यो हाम्रो कार्य समितिभित्रको अत्यन्तै सक्रिय व्यक्तित्व पनि हुनुहुन्छ। यो 4थो राष्ट्रिय अर्ना दोहोरी गीत रनिङ सिल्ड प्रतियोगिता 2074 यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको वार्षिक क्यालेन्डरभित्रको काम हो। यो हामीले चाहिँ खास गरी हाम्रो दोहोरी गीत र लोकगीतको महत्त्वलाई उजागर राख्नको लागि, दोहोरी गीतमा कलाकारहरूको क्रियाशीलतालाई बढाउनको लागि, अहिले आउँदै गरेका नयाँ कलाकारहरूमा एउटा हौसला थप्नको लागि र सँगसँगै हाम्रो चाहिँ यो मौलिकतालाई चाहिँ निरन्तरता दिनको लागि पनि हामीले यो दोहोरी गीत प्रतियोगिताको आयोजना गरेका छौँ। र सँगसँगै यसमा अहिले हाम्रो एउटा नारा जोडिएको छ, हामीले एउटा हाम्रो आफ्नै भवन बनाउने भन्ने अभियानमा हामी छौँ। हामी त्यसका लागि राज्यसँग पनि हामीले चाहिँ हार गुहार गरिराखेका छौँ, मागहरू राखिरहेका छौँ र सँगसँगै आम चाहिँ नेपाली लोकदोहोरीलाई मन पराउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। र यो प्रतियोगिता, यो कार्यक्रम यही 13 गतेदेखि 17 गतेसम्म भिरकुटी मण्डपमा हुँदैछ। म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कार्यक्रममा सहभागी भएर हामीलाई चाहिँ हौसला दिनुहुनको लागि, यो लोकदोहोरीलाई माया गरिदिनुको लागि र हाम्रो संस्थालाई सहयोग गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। एउटा गीतकै माध्यमबाट पनि म सम्पूर्ण दर्शकहरूलाई निम्तो दिन चाहन्छु। गरौँला नि दोहोरीको कुरा भिरकुटीमा आउनुहोस् है हजुर कान्छी होइ कान्छी, कान्छी होइ कान्छी छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोजे पाखुरी तान्छी। गरौँला नि मायाको कुरा भिरकुटीमा आउनुहोस् है हजुर कान्छी होइ कान्छी, कान्छी होइ कान्छी छेउमै बसे कुइनोले हान्छी,
हिँड्न खोजे पाखुरी तान्छी। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अत्यन्तै कुशल कार्यक्रम सञ्चालक, आफैमा गायक, कुशल प्रखर वक्ता आदरणीय हाम्रो संस्थाका प्रदेश नम्बर 6 का संयोजक आदरणीय कृष्ण कणेलज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरू जसले इन्द्रेणी कार्यक्रमलाई आज यो नयाँ स्टुडियोबाट र इन्द्रेणी टिमलाई दाइलाई पनि म बधाई पनि अर्पण गर्न चाहन्छु। आफ्नो स्टुडियो थालेर जुन विगतदेखि इन्द्रेणी कार्यक्रमले एबिसी टेलिभिजनमा जुन खालको उद्देश्यका साथ कार्यक्रम अगाडि बढाउनु भएको छ, यहाँहरू सबैलाई पनि हार्दिक बधाई दिँदै यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउँछु। धेरै कुराहरू आदरणीय दाइ कृष्ण दाइले भनिसक्नु भएको छ सञ्चालनको भूमिका निर्वाह गर्दा गर्दा। यति बेला हामी यहाँहरूले मेरो पछाडि पनि एउटा ब्यानर देख्नु भएको छ, अर्ना राष्ट्रिय लोकदोहोरी प्रतियोगिता 2074 को सङ्घारमा छौँ। यहाँहरू सबैलाई पनि म पुनः एकचोटि चैतको 13 गतेदेखि 17 गतेसम्म भिरकुटी मण्डपको बगैँचामा आइदिनु होला भनेर यही कार्यक्रम मार्फत पनि म निमन्त्रणा गर्न चाहन्छु। पक्कै सन्देश पुग्ने छ है, सबैको घर घरमा एउटा गीत गाउनै पर्यो भन्छन् चन्द्र शर्मा। पछिल्लो समयमा यहाँहरूले मन पराइदिनु भएको गीत एकटुका पस्कन्छु। हे खाएर कसम खाछैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे लाएर माया लाछैन भन्छौ, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो। धन्यवाद है, धेरै धेरै धन्यवाद छ। यहाँलाई स्वागत छ। धन्यवाद। इन्द्रेणी भन्ने बित्तिकै मेरो घर जस्तो लाग्छ, किनकि इन्द्रेणी भित्रै रहेर म धेरै समय चाहिँ कृष्ण दाइकै छत्रछायामा म हिँड्ने मौका पाएँ र म अझै पनि इन्द्रेणी भित्रकै परिवार हुँ र सम्पूर्ण एबिसी र इन्द्रेणी रहनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। अहिले कृष्ण देवले भाइ यो प्रतियोगितामा तपाईँ पनि प्रस्तुति भरमार दिनुहुन्छ। प्रस्तुति अब हामी खाली ठाउँ भर्ने आउने दर्शकहरूलाई बोरिङ नहुने किसिमले हे तिम्रो र मेरो मायाको कुरा काटेरै जल्छन् मान्छे, काटेरै जल्छन् मान्छे, जे परे पनि मै बेहोरौँला, चिन्ता नगर कान्छी, चिन्ता नगर कान्छी। चल्यो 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 गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लाएको, गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लाएको, गाउँमा हल्ला चल्यो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका कोषाध्यक्ष, म यहाँलाई स्वागत गर्दछु। धन्यवाद है भाइ। एकदम अहिले तपाईँहरू व्यग्र भएर यो प्रतियोगितालाई सम्पन्न गर्नका लागि राख्नु भएको छ। तमाम देश विदेशका इन्द्रेणी हेर्नुभएका दर्शकलाई तपाईँ के भन्नुहुन्छ? हामी यति बेला सम्पूर्ण लोकदोहोरीको कलाकारहरूको एउटा दसैँ आएको जस्तो भएको छ। हामीलाई हाम्रो एउटा मूल नारै छ, हामी सबै कलाकारको रहर प्रतिष्ठानको आफ्नै घर भन्ने उद्देश्यको साथमा यही चैतको 13 देखि 17 गतेसम्म भिरकुटी मण्डपमा राष्ट्रव्यापी अर्ना लोकदोहोरी प्रतियोगिता हुँदैछ। त्यसको तयारीमा अब हामी अन्तिम तयारीमा आइरहेका छौँ। यसमा चाहिँ सबैको चाहिँ साथ सहयोगबाट चाहिँ यो हाम्रो प्रतिष्ठानको एउटा घर बन्छ भन्ने हामीलाई आशा बोकेका छौँ। जहाँ दिपक खड्का त्यही दोहोरीको झड्का भन्छन्, दोहोरीमा साह्रै राम्रो तपाईँ गर्नुहुन्छ। मेरो पछिल्लो समय बजारमा आएको गीत छ एउटा, बेसी झरेको नक्कलले गर्दा नक्कले हुन परेको भन्ने एक टुक्का गाउँछ। ए कुनै वर्ष कुनै दिन महिनामा मुख देखाउनै लाज लाग्थ्यो ऐनामा बेसी झरेको नक्कलीले गर्दा नक्कले हुन परेको। थ्याङ्क यू दाइ, धेरै धेरै धन्यवाद। एकातिर चिसो चिसो हावा सरर रुमाल फरर यो गीत गाएर संसारभरिका मानिसलाई फरक धारबाट एउटा मिठास दिने मुना थापा, अर्कोतर्फ झल्को लालीओटको बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको होस् अथवा अनगिन्ती त्यस्ता गीत गाउने देवी घरती। यतातिर मुना थापा, यता देवी घरती। इन्द्रेणीको सम्मान हजुर उस्तै दुवैप्रति। धेरै राम्रो गीत गाउने बहिनीहरूलाई स्वागत छ र यतिखेर अर्ना दोहोरी गीत प्रतियोगिताको लागि उहाँहरू यसमै लागि पर्नु भएको छ। सिङ्गो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल यतिखेर जुटेको छ। कसलाई सोधु भएको छु बिचमा, जतातिर सोधे पनि आखिरी ज्यान छ पिचमा। हेर्नुहोस् न देवी घरती बहिनी, यहाँलाई स्वागत छ। हजुर एकदमै धेरै धेरै धन्यवाद। अहिलेको यो अर्ना दोहोरी गीत प्रतियोगितामा तपाईँ
जुटेर लाग्नु भएको छ। हजुर म मात्र होइन, हामी सम्पूर्ण केन्द्रीय कार्य समिति सबैजना अब आफ्नो आफ्नो ठाउँबाट जसरी हुन्छ कार्यक्रम सफल पार्नको लागि गीत सङ्गीत प्रेमी सम्पूर्ण श्रोता दर्शकहरू, हाम्रो शुभचिन्तकहरू, उहाँहरू सबैजनालाई एकदमै धेरै अनुरोध छ कार्यक्रम सफल पार्नको लागि हजुरहरूको साथ सपोर्ट हामीलाई दिनुहोला भन्न चाहन्छु। काम त्यही गरिरहेको छौँ। चैतेरमा भिरकुटीमा देवी घरती आउने कुन कुन भाका होला हामीले त्यहाँ सुन्न पाउने। तपाईँ के भन्नुहुन्छ देश विदेशका इन्द्रेणी हेर्नुभएका दर्शकलाई? अब इन्द्रेणी त इन्द्रेणी नै हो, जतातिर जताततै होइन छरिरहेछ, आफ्नो प्रकाश फालिरहेछ इन्द्रेणीले होइन, हामीले केही भन्नु पर्दैन। सबैजना इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई विशेष त हाम्रो अनुरोध यही नै हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। देश विदेशमा रहनुहुने सबैजनाले एउटा नेपाल र नेपालीलाई माया गर्नुहुन्छ। विशेष गरेर दोहोरी गीत सङ्गीत धेरै श्रोताहरूले रुचाइदिनु भएको होइन, धेरै दर्शकहरूले हेरिदिनु भएको। त्यही गीतको एक टुक्का स्वर आज पटक्कै आएको छैन, जस्तो छ त्यस्तै स्वीकारिदिनु होला। हे मुलखोलीमा लेउ लाग्यो खेतबारीमा सुक्खा, कसले सम्झ्यो आज मलाई बारुकीले कुक्का। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा उर्ली आयो भैँस मेरो, काजाम भाछ, काजाम भाछ। चैतेरमा भिरकुटीमा आउनु होला दाजै, यही निम्तो दिनुभयो देवीजीले आजै। उही खोलीमा पानी, ल बाँकी यति। उही खोलीमा पानी। अब चैतेरमा त्यहाँ आउनु होला, खुल्छ जिन्दगानी। मुना बहिनी यहाँलाई स्वागत छ इन्द्रेणीमा। धन्यवाद। तपाईँ मिठो गीत गाउनुहुन्छ, साह्रै हुनुहुन्छ। थ्याङ्क यू दाइ। चौथो राष्ट्रिय अर्ना दोहोरी गीत प्रतियोगिता रनिङ सिल, हजुर यसमा जुट्नु भएको छ निकै। एकदमै हजुर। देश विदेशका तमाम दर्शकलाई के भन्नुहुन्छ? यहाँहरूलाई पनि अब यहाँहरू त अब नेपालभन्दा बाहिर हुनुहुन्छ होइन, यहाँहरूले एकदमै माया गरिदिनु भएको छ गीत सङ्गीतलाई, अझै पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। यहाँहरूको पनि सपोर्ट विदेशमा भएर पनि लोकसङ्गीतलाई अझै सपोर्ट गर्न यहाँहरूको एकदमै जरुरी छ। र नेपालमै हुने र काठमाडौँमै हुने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने 13 गतेदेखि चाहिँ सुरु हुँदैछ 17 गतेसम्म। यहाँहरू चाहिँ अलिकति फुर्सद निकालेर भए पनि हाम्रो यो चौथो राष्ट्रिय अर्ना दोहोरी गीत प्रतियोगितामा चाहिँ यो कार्यक्रम हुँदैछ, यहाँहरू आइदिनु होला सफल पार्नको लागि भन्न चाहन्छु। चिसो चिसो हावा दुईटा शब्द गाइदिनुहोस् न दर्शक। हुन्छ। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर। धन्यवाद। धेरै धेरै धन्यवाद छ। प्रिय गायक अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य वैकुण्ठ महत र उहाँ राष्ट्रभक्ति गीतहरू बढी सिर्जना गर्नुहुन्छ। यहाँलाई स्वागत छ इन्द्रेणीमा। धन्यवाद छ दाइ तपाईँलाई। तपाईँ प्रचार विभागको प्रमुख हुनुहुन्छ। यस पटकको दोहोरी गीत प्रतियोगिता निकै भव्यताका साथ जुन हामीले सम्पन्न गर्न गइरहेका छौँ, हजुर तमाम दर्शकलाई 13 देखि 17 सम्मको कार्यक्रमका बारेमा केही प्रकाश पारिदिनुहोस् न। सर्वप्रथम त म आदरणीय दर्शकहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गरेका विभिन्न एक्टिभिटिजहरूसँग तपाईँहरू साक्षात्कार हुनुहुन्छ, हामीले बताइरहनु पर्दैन। तर पनि यस पटकको हाम्रो यो उत्सवलाई हामीले विशेष उत्सवको रूपमा लिइरहेका छौँ। यसर्थ 13 देखि 17 गतेसम्म हुने चौथो राष्ट्रिय अर्ना दोहोरी गीत रनिङ सिल प्रतियोगिता 2074लाई हामीले तपाईँलाई यसको विषयमा बुझाउने पर्ने हुन्छ। पहिला हामीले अन्तर दोहोरी साँझ स्तरीय दोहोरी गीत प्रतियोगिता गरेका थियौँ। यसपटक हामीले खुल्ला रूपमा देशभरिबाट हाम्रा प्रतिष्ठानका विभिन्न शाखाहरूबाट सहभागिता जनाउने गरी धेरै टिमहरूलाई सहभागी बनाउँदैछौँ। त्यसै गरी हामीले राष्ट्रिय स्तरका कलाकारहरूलाई त्यहाँ प्रस्तुत गराउँदैछौँ, विभिन्न सांस्कृतिक झाँकीहरूलाई पनि हामी प्रस्तुत गराउँदैछौँ। त्यसै गरी देशभरिका विभिन्न सञ्चार माध्यमहरूबाट हामीले चाहिँ हाम्रो संस्थाको उद्देश्यको बारेमा प्रकाश पनि पारिसकेका छौँ। यसपटकको हाम्रो पवित्र उद्देश्य भनेको के छ भने प्रतिष्ठानले आफ्नै भवन निर्माण गर्ने, जहाँभित्र लोक सङ्ग्रहालय भवन भनेर हामीले त्यसको नामाकरण गर्नेछौँ, जसभित्र नेपाली लोक सङ्गीतको बारेमा, लोक संस्कृतिको बारेमा बुझ्न र जान्न चाहने आदरणीय महानुभावहरूले त्यसभित्रबाट विशेष स्रोतको रूपमा त्यसलाई उपयोग गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीसँग करिब 40वटा टिमहरूले चाहिँ हामीलाई सम्पर्क गर्यो। देशको सबै ठाउँहरूबाट, सुदूरपश्चिमबाट पनि त्यत्तिकै सहभागिता जनाउनको लागि साथीहरू चाहिँ उत्सुकता साथ आउनु भएको छ। त्यसै गरी पूर्वदेखिबाट पश्चिमसम्म। पहिला के थियो भने हाम्रो चाहिँ यो बिचको
पश्चिमेलीहरू र मध्यभाग हजुर गण्डक क्षेत्रको मान्छेले मात्रै दोहोरी गीत गाउने भन्ने थियो भने यसपटक सबै ठाउँहरूबाट त्यो टिमहरू चाहिँ सहभागी भएको छ। सातवटै प्रदेशबाट भएको छ। वैकुण्ठमा आउँदा बित्तिकै एउटा गीत पनि त्यो बोर भएको बेलामा दिउँसो जाँदा कस्तो गीत सुनाउनु होला भन्ने हुन्छ एउटा सानो म त भइगई माछा जसो सुवा भइगई ताल सुवा भइगई ताल कै भाबीले चाह्यो धन्य माया जाल लैझारुमाल बैना मेरी सोरै लाग्ने बेला झल्को मेटे मैना लैझारुमाल बैना ओहो लैझारुमाल बैना मेरी सोरै लाग्ने बेला झल्को मेटे मैना लैझारुमाल बैना मेरी सोरै लाग्ने बेला झल्को मेटे मैना लैझारुमाल बैना लैझारुमाल बैना मेरी सोरै लाग्ने बेला झल्को मेटे मैना लैझारुमाल बैना। इन्द्राणीमा स्वागत छ। थ्याङ्क यू दाइ। यो प्रतियोगिताका बारेमा के भन्नुहुन्छ देश विदेशका तमाम दर्शकहरूलाई? प्रतियोगिता समग्रमा नयाँ प्रतिभालाई उजागर गरेर उहाँहरूको प्रतिभालाई माथि उठाएर उहाँहरूलाई देशमा हामी जसरी चलिरहेछौँ उहाँहरूको प्रतिभा पनि त्यही किसिमको है त्यही स्तरको है भनेर देखाउनलाई अहिले दोहोरी प्रतियोगिता गरिरहेछौँ। देशैभरका कलाकारहरूलाई भेला गराएर देशैभरका कलाकारहरूको प्रतिभा प्रस्फुटन गराएर चाहिँ उहाँहरूको प्रतिभालाई विश्व सामु छर्लङ्ग पार्नु एउटा उद्देश्य हो। त्यो पनि संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको छाता सङ्गठनभित्र रहेर हामी चाहिँ यो प्रतिभा देखाउन पायौँ र हामी अहिले माथि आउन पायौँ भने गर्व गर्ने लायक थलो बनोस् भनेर चाहिँ यो दोहोरी प्रतियोगिता हामी सञ्चालन गर्न लागिरहेका छौँ तमाम दर्शकलाई त्यही पनि नवीन पौडेल गीत गाउनुहुनेछ भनेर तपाईँ कस्ता प्रस्तुति दिनुहुन्छ? एक दुईवटा मैले चाहिँ धेरै गीतहरू बजारमा निकालेँ। अहिले पछिल्लो समयमा 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गानी गाने जोगाउनै गाह्रो फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गानी गाने जोगाउनै गाह्रो फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो मौरीबाट तोरीलाई केबाट छोरीलाई जोगाउनै गाह्रो। अलिकति मैले व्यवहारिक गीत समाजको यथार्थता झल्काउने क्रममा तपाईले जस्ता गीत गाउनुहुन्छ असाध्यै मिठा गीत Thank you, दाइ। जनजीविकासँग सम्बन्धित गाउनु भएको छ। सल्लाहकार समितिले यसलाई कसरी हेरेको छ? सल्लाहकार समिति भन्दा पनि पहिला म के भन्न चाहन्छु भने सबै सल्लाहकारहरूसँग सल्लाह भइसक्नु पाएको छैन। यहाँसम्म भवन बनाउनुको लागि अब स्थान चयन आदि इत्यादिमा सबै सल्लाहकारहरूले पनि हामी लाग्ने है भनेपछि अब उचित रूपमा चाहिँ एउटा स्थान उपलब्ध गराउनु चाहिँ अब स्थान हेर्दै गइन्छ यो प्रतियोगितालाई सफल पारेर जति सक्दो बढी पैसा एकदम कलेक्सन गरिन्छ र अलमोस्ट अब सरकारी निकायहरूमा पनि एउटा क्षेत्रगत आधारमा पनि हामी हेर्दैछौँ। अलमोस्ट अब होला जस्तो अन्तिम चरणमा छौँ। निकै राम्रो पोजिटिभ रूपमा अगाडि बढेर निश्चय पनि यो बन्ने चाहिँ डेफिनेटली एकदम 100% बन्ने स्योर हुँदैछ। इन्द्रेणी कार्यक्रम एउटा यस्तो नेपालको मौलिक सभ्यता संस्कृतिलाई गाउँ गएर एकदम दुःख गरेर तपाईँको टिमले चाहिँ यति राम्रो गर्नुभएको छ त्यो एकदमै अत्यन्तै यो लोकदोहोरी संस्थासँग आबद्ध साथीहरूको लागि पनि धेरै राम्रो छ र तपाईँहरूको विशेष गरी लोक संस्कृति र सभ्यता जगाडना गर्नमा चाहिँ जे तपाईँहरूले रोल खेल्नु भएको छ त्यो धेरै राम्रो हो र यो इन्द्रेणी कार्यक्रमलाई अब तपाईँ आबद्ध पनि हुनुहुन्छ हाम्रो संस्थासँग भविष्यमा चाहिँ मलाई लाग्छ कला सभ्यता र संस्कृतिलाई चाहिँ देश विदेशमा पुर्याउने जुन एउटा आफ्नो अठोट र जुन एउटा तपाईँको कार्यक्रमलाई चाहिँ साथ सहयोग लिँदै गयो भने दुवैपट्टि राम्रो हुन्छ कि जस्तो लाग्छ। वरिष्ठ उपाध्यक्ष रमेश बेजी यहाँलाई स्वागत छ। धन्यवाद कृष्णजी। हामी त यो अहिले अर्नामय भएको छ काठमाडौँ यति बेला होइन। हामी काठमाडौँमै राजधानीमै यो अर्ना दोहोरी गीत प्रतियोगिता आयोजना गरेका छौँ। यो वर्षेनी गर्छौँ र यो वर्ष चाहिँ हामीले अर्ना बियरले मुख्य प्रायोजन गरेको हुनाले अहिलेको रनिङ सेटलाई अर्ना बनाएका छौँ। विगतका वर्षहरूमा हामीले अन्तर्दोहोरी साँझ स्तरीय गर्थ्यौँ भने यो वर्ष चाहिँ हामीले यसलाई अलिक व्यापक पनि बनोस् भनेर यसलाई देशभरिका जुनसुकै सङ्घ संस्थाबाट खुल्ला रूपमा चाहिँ आफ्नो टिम समूह दर्ता गर्न मिल्ने
गरेर आयोजना गरेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो अत्यन्तै छोड्नै नहुने काम चाहिँ यो दोहोरी गीत प्रतियोगिता हो। हामीले वर्षेनी कार्यक्रम आयोजना गर्दै आएका छौँ र यही चैत्र 13 देखि 17 सम्मको यो प्रतियोगिताको लागि हामीले आज चाहिँ पत्रकार सम्मेलन गरेर देशव्यापी रूपमा चाहिँ खबरहरू सम्प्रेषण गर्ने उद्देश्यले आज यो पत्रकार सम्मेलन गरिएको छ। तपाईँ तमाम इन्द्रेणी हेरेर बस्नुभएका स्वदेश तथा विदेशका दर्शकलाई के भन्नुहुन्छ? देशमा हुने दर्शक श्रोताहरूलाई त आउनुहोस् भिरकुटी मण्डप एक साता भए पनि 5 दिन भए पनि बसेर रमाइलो गरौँ, फेरि दुःख पिर साटौँ। अब अघि पछि आफ्ना दुःख सुखहरू छँदैछन्। यो बेला सबै कलाकारहरूसँग भेट्ने, सबैको प्रस्तुति हेर्ने, रमाउने बेला पनि हो। अनि अब जिन्दगीको के भरोसा छ र होइन, बाँचुन्जेल रमाइलो गरौँ भन्ने हेतुले केही दिन भिरकुटी मण्डपमा आउनुहोस्, फेरि भेटघाट गरौँ। नदेखिएका नभेटिएका साथीहरूलाई भेट्न पाइन्छ। त्यसको लागि देशभित्रका सबैलाई अनुरोध छ। देश बाहिरका पनि कोही आउँदै हुनुहुन्छ भने यो मौका पारेर आउनुहोस् यो बेला होइन। दोहोरी पनि सुन्न पाइने, नेपाल गएको बेलामा सबै कलाकारलाई एउटै थलोमा भेट्न पनि पाइने यो अवसर पारेर टिकटको व्यवस्था गरेर नेपाल आउनेहरूलाई पनि स्वागत छ भन्न चाहन्छु। सर पानी घट्टमा होस् तथा अनगिन्ती गीतहरू गाउने रमेश बेजी एउटा केही गीतबाट छोटो भन्न पर्ला, कुनै पनि निम्तो दिनु पर्ला। सँगै जाम है दोहोरी गाम है काठमाडौँमा हुँदैछ धुमधामै। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हे चटकल्फी मैया झैँ काटेकी, कपाल पनि दाम्लो झैँ बाटेकी, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। ए चैते दसैँ लाको छुट्टीका फर्काउने मन भए फर्काउ राधिका, क्याम्पस पढ्न आउने। राधिका बहिनी यहाँलाई स्वागत छ। एकदम धेरै धेरै धन्यवाद छ। चैते दसैँ आज रमाइलो बिदा छ अनि राधिका आमाको यही दाम्रो जस्तो कपालमा कृष्ण कण्डेल फिदा छ। राधिका बहिनी आज तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको महिलातर्फको सचिव। राम्री पनि त्यस्तै, हाम्री पनि त्यस्तै। कहिले भन्छन् आँखा राम्रो, कहिले मुस्कान राम्रो, जहाँ जसले जे भने पनि माया प्रीति हाम्रो एकदम राधा कृष्ण सकिगयो। त्यो चौथो राष्ट्रिय अर्ध दोहोरी गीत प्रतियोगिताको बारेमा तमाम दर्शकलाई यतिखेर जिज्ञासा। सबभन्दा पहिला त मेरो आदरणीय दर्शक महानुभावहरूलाई राधिका हमालको स्वागतसँगै नमस्कार छ। अब यो चाहिँ अर्ना रनिङ सिल भनेपछि अब नामै काफी छ अर्ना है। र मैले सधैँभरि भन्ने गर्छु अर्नामा भर्ना हुनु पर्यो। 13 देखि 17 सम्म। पहिले चाहिँ हाम्रो दोहोरी साँझमै थियो भने अहिले खुल्ला भएको छ र खुल्ला हुँदाखेरि अझ धेरै होइन, हामी कति चाहिँ कलाकारहरू देशैभरिबाट छौँ र आउनको लागि मैले सुरुमै हार्दिक अनुरोध गर्दछु। कता कता भौतारिन्छन् सधैँभरि राधा बिना यो कृष्णलाई हुन्छ सधैँ बाधा हो त्यो चाहिँ एकदम 100% जहाँ गए नि गर्न यसले छोड्या छैन आँट, तिमीले पनि फर्काउ राधा यस्तै गीतैबाट। राधिकाको मुस्कान मिठो, कपाल पनि खैरो, त्यही हुँदा दर्शकसँग बस्छ माया गहिरो। वाह कृष्णसँग मात्र भन्नु न, ठिक छ दर्शकसँग पनि हो। त्यही त गहिरो माया बढेपछि सदाबहार हुन्छु, त्यो माया छुट्यो भने फेरि म त रुन्छु एकान्तमा। कपाल बाट्न कति पर्छ दामले बाटे जस्तो कपाल बाट्न कति पर्छ दामलो बाटे जस्तो, यस्तो राम्रो दामलो बाट्ने मान्छे हुन्छ कस्तो म कस्तो देखाएको छु र आफै हेर्नु हो नि। र साथै खुसी चाहिँ लाग्छ। सबभन्दा बढी गीत गाउन कुन गीत गाउनु भन्छन् तपाईँ स्टेजमा जाँदा चाहिँ अहिले अब नयाँ लाहुरे भन्ने गीत आएको छ। लाहुरे चाहिँ बबाल हजुर जस्तो यस्तै ढाँगाटोपी लगाएको त्यो भन्नु नभएको होइन। एकचोटि भनिदिनुहोस् न। लाहुरबाट लाहुरे आयो बोकाएर भारी, लाहुरबाट लाहुरे आयो बोकाएर भारी, अरूलाई चकलेट बिस्कुट मलाई रहेछ सारी, नाचेको है नमजानेर, नचायो लाउरेले तानेर, नचायो लाउरेले तानेर, कुर्सी छैन बसन पिँढीमा, पाइन जोबन एखिल्ली बिँडीमा। त्यस्तो छ। आज दर्शन पाएको छु लाउरेको, ए लाउरेको छ गाला चाउरेको, क्याम्पस पढ्न त राम्रो देखिरहेको छु फेरि मैले। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा
जुधाउने चित्त बुझाउने। हे भने सत्य तिम्रो मन रोला नि तिम्रै पिरले चाउरेको होला नि क्याम्पस पढ्न आउने क्याम्पस यस्तो सुन्दा भएको छु खिन्न म अबदेखि चिन्ता गर्न दिन्न म क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने पिर गर्न दिन्न म। तिम्रो आखिर मनै हो चिन है त्यसो भए सँगसँगै हिँड है क्याम्पस पढ्न आउने यही चैतको 13 देखि 17 सम्म भिरकुटीमा धाउने हो। एकदम प्रचण्डजी इन्द्रणीमा यहाँलाई स्वागत छ। धन्यवाद सबैलाई नमस्कार। तपाईँ प्रतियोगिताको संयोजक हुनुहुन्छ हो सम्पूर्ण के छ देश विदेशका दर्शकलाई? विशेष गरी अब अहिले यही दोहोरी गीत प्रतियोगिताकै सन्दर्भमा होइन हामी यो 14 संस्करणसम्म आइपुग्दा दोहोरी गीत प्रतियोगितालाई कसरी अझै मर्यादित ढङ्गले लान सकिन्छ, अझै छरिरहेका यो विकेन्द्रीकरण कसरी जान सकिन्छ भन्ने सन्दर्भमै छौँ। त्यसै सन्दर्भमा रहेर जस्तै रनिङ सिल अघिल्ला वर्षहरूमा यो दोहोरी साझ रनिङ सिल भनेर राखेका थियौँ। यसलाई अझै फराकिलो बनाऊँ भनेर खुल्ला राष्ट्रिय दोहोरी गीत प्रतियोगिता रनिङ सिल भनेको अर्थ दोहोरी साँझ मात्रै होइन देशका हरेक कुनाबाट भाग लिन सकिन्छ। किनभने प्रतियोगिताले कस्तोलाई महत्त्व दिनेछ? अहिलेको प्रतियोगितामा एकदम करिब 1 दशकसम्म गीत गाएर खारेर आएका कलाकारदेखि लिएर विभिन्न बेला महोत्सवहरूमा विजेता बनेका कलाकारदेखि लिएर इच्छा शक्ति भएका तर धेरै स्टेजमा अझै ननिस्किसकेका कलाकारसम्म त्यतिखेर आउँदा प्रचण्डजीलाई हेर्ने फ्यानहरू हुन्छन्, इन्द्राणी कार्यक्रम हेर्ने सुदेश तथा विदेशमा लाख दर्शक हुनुहुन्छ, उहाँको लागि एउटा गीतले निम्तो गर्नुहोस् न। यता हेर्छु धररा टक्क उता तिमी बसिछौ निर्धक्क पछ्यौरी ल्याउ बैना हे पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। 2068 सालतिर पनि यसरी सुरु गरेको थिएँ। कहिले भनेर मैले पिरती लाउँदिन भेट्नै आउँदिन हे यस्तै मेला भेट्दा गीत गाइनी भेटुन नि एउटा न्यु चाहिनी कहिले भनेर मैले पिरती लाउँदिन भेट्नै आउँदिन। अब यस्तै गीतहरू भागलुङ जाँदा छुट्टै गाइयो, सुर्खे जाँदा छुट्टै गाइयो, नेपालगञ्ज जाँदा छुट्टै गाइयो होइन। देशका विभिन्न एकदम अत्यन्तै रमाइलो ढङ्गमा गर्दाखेरि आफ्नो अतीतको झल्को पनि एकदम मजाले हामी दोहोरो स्वर लाएर 1 दशकौँ गीत गाएर हिँडेको हुनाले एकदम इन्द्रेणीमा हाम्रो हजुर अब कृष्णजी शैसिङ परिवार जसरी इन्द्रेणी कार्यक्रम मार्फत गीत सङ्गीत सँगसँगै सामाजिकदेखि लिएर हरेक समाजमा पछाडि परेका अथवा प्रगति गरेका गर्न नसकेका दुःख पाएका रोगमा ग्रसित भएकादेखि हरेक जुन सहयोग सम्मान कला संस्कृति अगाडि जुन भूमिका खेलिरहेको छ अत्यन्तै स्तरीय कार्यक्रम हो। यस्ता कार्यक्रमहरू एउटा मात्र होइन अझ धेरै हुनुपर्छ। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना र वर्षौँसम्म टिक्नुपर्छ। विशेष गरी गीत सङ्गीतको लोकसङ्गीत लोकदोहोरीको जगेर्दाको निमित्त इन्द्रेणीले जुन भूमिका खेलेको छ त्यो एकदम अब्बल दर्जामा छ र यो निरन्तर चाहोस्। हार्दिक शुभकामना व्यक्त गर्नु। सुभाष केसी यतिखेर हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद दाइ। महासचिव जस्तो यो पोस्ट त झन् यस्ता विभिन्न आयोजनाहरूमा बढिसकिरहे हुन्छ होइन? हजुर दाइ एकदमै, किनकि अब एक खालको सचिवालयको पनि प्रमुख भएको र सङ्गठन विभागको पनि प्रमुख भएको कारणले र सबै कार्यक्रमलाई त्यसलाई अब एमसी गर्ने पनि आफैले पर्ने भएको कारणलाई अलिकति भूमिका महत्त्वपूर्ण जस्तै देखिन्छ भनौँ न। गर्न काम त सबैले नै गर्ने हो, त्यो देखिँदाखेरि अलि यो पर्दामै देखिने टाइपको पदको रूपमा लिने गरिन्छ। चैत्र 13 देखिको यो महामेलाको लागि के तयारीका साथ यतिखेर प्रतिष्ठान लागिरहेको छ? एकदमै दाइ, हामी खास गरी लगभग 1 महिनादेखि अगाडिबाटै हाम्रो यो कार्यक्रमलाई जुन वर्षको एकदम महत्त्वपूर्ण कार्यक्रम रूपमा हामीले लिइरहेका छौँ यसलाई सफल बनाउनका निम्ति हाम्रा सम्पूर्ण कार्य समिति शुभचिन्तक सबैजना बेसरी 1 महिना अगाडिदेखि नै एकदम तयारीमा छौँ र तयारीको अन्तिम चरणमा आइपुग्यौँ। अब तपाईँ एबिसी न्युज इन्द्रेणी हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ? म सम्पूर्ण दर्शक महानुहरूलाई नमस्कार भन्न चाहन्छु। यहाँहरू लोकसङ्गीत र त्यसमा पनि लोकदोहोरी जुन सुनिदिइरहनु भएको छ, हामीलाई माया गरिदिनु भएको छ र हाम्रो संस्थालाई माया गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामीलाई यसरी नै माया गरिदिनु हुनका निम्ति लोक संस्कृति र लोकदोहोरीलाई अझ चाहिँ एकदमै चाहिँ यो विकृति र विसङ्गति भन्दा पनि एकदमै चोखो र एकदमै उत्कृष्ट बनाइदिनु हुनका निम्ति यहाँहरूको भूमिका पनि एकदमै प्रमुख रहनेछ भन्ने कुरा भन्न चाहन्छु। म
मलाई लाग्छ इन्द्रेणीले साँच्चीकै राम्रो भूमिका खेलिरहेको छ। इन्द्रेणी जब हजुरहरूले सुरुवात गर्नुभयो त्यसपछि एकदमै दूरदराजमा एकदमै दुर्गममा बस्नेदेखि लिएर देश विदेशमा बस्ने सम्पूर्ण महानुभावहरूले यो लोकसङ्गीत र लोकदोहोरीलाई हेर्ने दृष्टिकोणै फरक भएको छ। अहिले हरेक मान्छेहरू तपाईँको इन्द्रेणी हेर्नको निम्ति पहिलेदेखि एकदमै समय मिलाएर बसिरहेको अवस्था छ, जसको कारणले गर्दा त्यो इन्द्रेणीको जुन एक खालको चार्मिङ छ त्यसको कारणले गर्दा लोक संस्कृति र लोकदोहोरीलाई र हाम्रो संस्थालाई पनि प्लस पोइन्ट भएको मैले अनुभव गरेको छु र हाम्रो संस्थाले पनि अनुभव गरेको छ। संस्थाको भवन बनाउने एउटा अभिष्ट यहाँ लिएको छ होइन? हजुर। दर्शकलाई के भन्नुहुन्छ तमाम दानी महानुभावहरू? हजुर, यस्तो छ, हामी अहिले खाइ नखाई दुःख सुख गरेर हामी कलाकार कल्याणकारी कोषमा लगभग 70 लाखको आसपासमा जुन एउटा बजेट राखेका छौँ, बनाएका छौँ, त्यो हामी आफै दुःख सुख गरेर खाइ नखाई जम्मा गरेको हो त्यो। र खास गरी त्यसले हाम्रा तमाम लोकसङ्गीत प्रति अथवा लोकसङ्गीतका कलाकारहरू बिरामी हुँदा चाहिँ उपचार खर्चमा हामीले सहयोग गर्दै आइरहेका छौँ। र त्यसै क्रममा हामीले अब यत्रो 16-17 लगभग अब हामी 17 वर्ष पुरा भइसकेका छौँ। अब हामीले चाह्यो भने हाम्रो संस्था ठुलो पनि भइसकेको छ, अहिले विदेशमा पनि हाम्रो सङ्गठन विस्तार भइरहेको छ र नेपालमा पनि छुटेका जिल्लाहरूको सङ्गठन विस्तार गर्दैछौँ। यति ठुलो संस्था भइरहँदाखेरि अब हामी ठुलो परिवार भइरहँदाखेरि हामी सबैले थोपा जुटायौँ भने पनि एउटा नदी बनाउन सक्छौँ भन्ने एउटा हिम्मतका साथ यस वर्षदेखि हामी गत वर्षबाट विशेष गरी हाम्रो कार्यकाल आइसके पछाडि हामीले एउटा यसलाई चाहिँ मुख्य एजेन्डाको रूपमा लिएका छौँ र तमाम आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूको पनि सहयोगको अपेक्षा गर्दछौँ। सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी आउनु है प्रोग्राममा हेरौँला रामरी। धन्यवाद। पमनारायण सापकोटा, यहाँलाई स्वागत छ। यो कार्यक्रम इन्द्रेणी कार्यक्रम हेर्नु भएको छ, यहाँहरू सबैलाई नमस्कार। अहिले जोडतोडले लाग्नु भएको छ, यहाँहरू दोहोरी साँझमा नि काम गर्नुहुन्छ, अहिले कस्तो छ माहौल बेलुकातिर दोहोरी साँझतिर अनि यसरी यो अर्ना दोहोरी गीत प्रतियोगिताको लागि? चौथो अर्ना लोकदोहोरी प्रतियोगिता जो रनिङ सिल्ड 13 गतेदेखि हुँदैछ, यसको तयारीमै छौँ। आज प्रेस मिट छ, सो यही कार्यक्रमकै पत्रकार सम्मेलनमा हामी यहाँ जम्मा हुँदैछौँ। लगभग केही छिनमा यो कार्यक्रम रहनेछ। बाँकी दोहोरी चलि पनि रहेछ, ठिकै छ। पहिलाको तुलना र अहिलेको तुलना धेरै भास्ट नै छ, फरक नै छ। थोरै अलिकति गीत सङ्गीतहरू पनि पछिल्लो समयमा त्यति टिपिकल गीतहरू आइ पनि रहेछन्, बिचमा थोरै ग्यापिङ थियो। अहिले राम्रा टिपिकल गीतहरू बजिरहेछन्, आइरहेछन्, बनिरहेछन्, सिर्जना भइरहेछन्। थोरै केही फरक चाहिँ भएको छ। के भन्नुहुन्छ दर्शकलाई गीतैबाट? पमनारायण जहाँ पनि गीतै गाउने, गीतबाट भनेर निम्ति दिनुहोस् न। सँगै जाम है दोहोरी गाम है काठमाडौँमा हुँदैछ धुमधामै। थ्याङ्क यू। यही 13 गतेदेखि 17 गतेसम्म भिरकुटी मण्डप काठमाडौँमा चौथो अर्ना राष्ट्रिय लोकदोहोरी रनिङ सिल्ड प्रतियोगिता हुँदैछ। यहाँहरू सबैलाई हामी निम्ता गर्न चाहन्छौँ। के भन्नुहुन्छ देश विदेशबाट इन्द्रेणी हेर्नुभएका आइबिसी न्युज? सर्वप्रथम यो इन्द्रेणी टेलिभिजनले कृष्ण दाई मार्फतबाट देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई स्वच्छ टिपिकल अर्ग्यानिक पाराले मनोरञ्जन दिइरहेछ। एकदम दाइले धेरै यो नेपाली कल्चरलाई, नेपाली लोक संस्कृतिलाई बाहिरसम्म पुर्याउने काम गर्नुभएको छ अर्ग्यानिक तरिकाले। यहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीको सञ्चालिका, सबभन्दा सुरुवातको सञ्चालिका मन्जु पौडेल। वास्तवमा मन्जु पौडेल अहिले संसारभरि व्यस्त हुनुहुन्छ। इन्द्रेणी भने नेपालका दूरदराजमा कुदिरहेको छ। धेरै दिनपछि मन्जु पौडेलसँग भेट भएको छ, म खुसी पनि छु। टाउको माथि चस्मा उस्तै मुस्कान रहेछ यिनको, झल्को मलाई आइरहेको छ है उही पुरानो दिनको। दर्शकहरू पर्नुहुन्थ्यो सधैँभरि दङ्ग कृष्ण कणेल बस्दाखेरि मन्जु पौडेलसँग। गर्न मन छ मलाई भने दोहोरीमा रङ्ग, सधैँ खुसी लाग्छ मलाई भेट्दा तिमीसँग। मलाई छोडी कता कता एक्लै भाग्छौ, थाहा छैन के कारणले आफू एक्लै लाग्छौ। अब जाँदा मलाई पनि लैजाऊ सँगै साथमा, होइन भने समाएर छोडिदिने हातमा। तिमीले पनि बिर्सिहाल्यौ निष्ठुरी पो हो कि कति साह्रो सुहाएको तिम्रो ढाका टोपी। आहा, थ्याङ्क यू सो मच मेरो प्यारो दाई कृष्ण दाई। होइन वास्तवमै इन्द्रेणीमा सुरुवातीको दिनमा हामी सँगै थियौँ। रियली मलाई फ्ल्यासब्याक गरिदिनु भयो। म अलिकति नर्भस, मतलब
त्यो खुसीले गदगद पनि भएँ र आज इन्द्रेणी तपाईँले भने जस्तै मेरो एउटा सफलता त छँदैछ, तपाईँहरूको साथ हो, तपाईँहरूको माया हो। इन्द्रेणीको यो कार्यक्रमले यति सुश्लोक गरेको छ, यति समाजमा राम्रो काम गरेको छ। म हरेक ग्रामीण क्षेत्रहरूमा जाँदा वृद्ध बुवा आमाहरूले पनि त्यो कृष्ण कणेल भन्ने बाबुलाई प्रत्यक्ष भेट्न पाए त भगवान् भेटे जस्तो लाग्छ भन्नुहुन्छ दाइ। एकदमै राम्रो काम गर्नुभएको छ। सुरुवातीको दिनमा मलाई पनि सहयात्रा गर्न अवसर दिनुभएको थियो। थ्याङ्क यू सो मच र दाइप्रति सधैँ आभारी छु। दर्शकवृन्द, मन्जु पौडेल र कृष्ण कणेलको नेतृत्वमा सुरुवात भएको इन्द्रेणी आज साँच्चै 8औं वर्षमा लाग्दा इन्द्रेणी विधिवत रूपमा भएको छ। जसरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले चौथो यो राष्ट्रिय अर्ना दोहोरी गीत रनिङ सिल गरिरहेको छ, त्यस्तै नेपालको कला र संस्कृतिलाई संसारभरि पुर्याउन इन्द्रेणीको ठुलो दायित्व पुरा गर्ने एउटा जमर्को गरिरहेको छ। त्यसकारण एउटा प्रमुख शक्तिका रूपमा म मन्जु पौडेललाई लिन्छु। जतिखेर हामीले अतीतका दिनमा माउन्टेन टेलिभिजनबाट सुरु गरेका थियौँ र आज आउँदा मन्जु पौडेललाई देख्दा म खुसी, मलाई देख्दा मन्जु पौडेल खुसी, हामीलाई देख्दा दर्शक खुसी। मन्जु बहिनी, यतिखेर के भन्नुहुन्छ तमाम एबिसी न्युज इन्द्रेणी हेर्नुभएका तमाम दर्शकलाई हामी यतिखेर पृष्ठमा पनि हामी यो दोहोरीका अत्यन्तै वास्तविक शुभचिन्तकहरू इन्द्रेणी कार्यक्रममा हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ, मलाई त्यो आभास हुन्छ होइन। मैले अघि पनि भनिसकेँ, हामी गाउँका दूरदराजमा जाँदाखेरि इन्द्रेणी कार्यक्रमको मुक्त कण्ठले प्रशंसा गरेको सुन्दाखेरि यदि तपाईँहरू नजिकै हुनुहुन्छ, यहीँ सेरोफेरोमा हुनुहुन्छ भने 13 गतेदेखि 17 गतेसम्म यो चौथो राष्ट्रिय अर्ना दोहोरी रनिङ सिल प्रतियोगिता हुँदैछ। यो अत्यन्तै रोमाञ्चकारी दोहोरी रहनेछ, किनकि आजभोलि दोहोरी अलिकति विस्थापित भएको हो कि जस्तो लाग्छ। 13 वर्षमा एक दिन गरिने यो कार्यक्रमले हामीलाई निकै ऊर्जाशील बनाउँछ। सो नजिकै कतै हुनुहुन्छ भने आउनुहोस्, सक्दो सहयोग हामीलाई गर्नुहोस्। यो सहयोग प्रतिष्ठानलाई नभएर तपाईँले हाम्रो संस्कृतिलाई, रीतिरिवाजलाई गरेको महसुस हुन्छ। र दर्शकवृन्द, अब इन्द्रेणी आइबिसी न्युज न्यू प्लाजामा विधिवत विशेष स्टुडियो सहित तयार छ र तपाईँलाई एक दिनको कार्यक्रममा मात्र होइन 5औं दिनसम्म मन्जु पौडेल र म फेरि पुनः त्यसरी गीत गाउनेछौँ। पक्कै पनि कृष्ण दाइसँगको सहयात्रा मैले फेरि पनि आउन पाए हुन्थ्यो जस्तो लाग्छ, तर समय रहेसम्म अफकोर्स म दाइसँग सहयात्रा गर्नेछु। त्यो दिन म कहिले पनि बिर्सिँदैन। फेरि पनि भन्छु, जुन दिनको सुरुवाती हामी माउन्टेन टेलिभिजनमा इन्द्रेणी कार्यक्रमलाई मलाई जापानबाट आउँदा 3 महिना कृष्ण दाइले कुरेर, होल युनिटले मलाई कुरेर कार्यक्रम गर्नुभएको थियो। सम्पूर्ण युनिटलाई अहिले पुनः फ्ल्यासब्याकको रूपमा गएर सबैलाई मिस गरेँ। थ्याङ्क यू सो मच, लभ यु अल दाइ। टाउको माथि चस्मा, हजुर कालो छिर्के कुर्ता, तिमीले छोडी जान्छौ भन्दा कृष्ण दाइलाई सुर्ता, चैते दसैँ आएको छ टिका लगाइदिन्छु, तिमीले यदि मान्छौ भने आजै भगाइदिन्छु। ओ माय गॉड, यो धारा प्रवाह दाइको यो पावर, यो खुबी होइन, यो प्रतिभा वास्तवमै एकदमै अनुकरणीय, अनुसरणीय र प्रशंसा गर्न लायक छ दाइ। म यस कुराले पनि तपाईँसँग सधैँ प्रभावित छु। थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू सो मच।